एभ्रीबडी वेलकम टु माई च्यानल है त आज फेरि मैले चाहिँ होइन के भन्छ म्याथ इन्जिनियरिङ म्याथमेटिक्स 3 को क्वेसन लिएर आएको छु है त. प्रिभियस भिडियोमा पनि मैले चाहिँ के भन्छ यो सिलेबस माथिको यो सिलेबस चाहिँ मैले राखिदिएको छु होइन, यो भिडियोमा पनि राखिदिएको छु है त. त्यसै गरी हेर्नु त च्याप्टर 1 भनेको डिटर्मिनेन्ट एन्ड म्याट्रिक्सेसबाट चाहिँ हामीलाई 20 मार्क्स सोध्छ है त. त्यस्तै गरी तपाईँलाई च्याप्टर 2 चाहिँ च्याप्टर 2 भनेको लाइन सर्फेस एन्ड भोल्युम इन्टिगल्सबाट चाहिँ हामीलाई 20 मार्क्स हुन्छ. त्यसै गरी च्याप्टर 3 भनेको ल्याप्लेस ट्रान्सफर्मबाट चाहिँ हामीलाई 15 मार्क्स हुन्छ है त. त्यसरी च्याप्टर 4 भनेको फोरियर सेरिजबाट चाहिँ 10 मार्क्स हुन्छ. त्यस्तै गरी च्याप्टर 5 भनेको लिनियर प्रोग्रामिङबाट 15 मार्क्स हुन्छ. त्यस्तै गरी फाइनल भनेपछि हामीलाई 80 मार्क्स हुन्छ सबै च्याप्टरबाट मिलाएर है त. ठिक छ, अहिले चाहिँ मैले लिएर आएको चाहिँ 269 असाडको क्वेसन हो है त. लेट्स स्टार्ट द भिडियो है त. त्यस्तै गरी म तल जान्छु है त. ठिक छ, त्यस्तै गरी तपाईँलाई हेर्नु त क्वेसन नम्बर 1 हेर्नु त. क्वेसन नम्बर 1 भनेको डिटर्मिनेन्टको के भन्छ हिसाब सोध्यो, यो चाहिँ 5 मार्क्सको भनेपछि यो चाहिँ तपाईँलाई च्याप्टर 1 सोधेको है त. ठिक छ, च्याप्टर 1 भनेको डिटर्मिनेन्ट्स एन्ड म्याट्रिक्सेसबाट सोध्यो. त्यस्तै गरी च्याप्टर 2 पनि भनेपछि च्याप्टर 1 सोध्यो. त्यसै गरी च्याप्टर के भन्छ क्वेसन नम्बर 3 भनेको च्याप्टर 1 सोध्यो. ठिक छ, त्यसै गरी च्याप्टर के भन्छ क्वेसन नम्बर 4 भनेको च्याप्टर 1 सोधेको है त. च्याप्टर 1 भनेको क्वेसन 1, 2, 3, 4 चारवटा क्वेसन चाहिँ हामीलाई च्याप्टर 1 सोधेको है त, 20 मार्क्सको. ठिक छ, त्यस्तै गरी म तल जान्छु. त्यस्तै गरी क्वेसन नम्बर 5 हेर्नु त, फाइन द ल्याप्लेस ट्रान्सफर्म भनेको छ है त. त्यसै क्वेसन नम्बर 6 हेर्नु त, यो पनि ल्याप्लेसकै हिसाब हो. त्यस्तै गरी क्वेसन नम्बर 7 हेर्नु त, क्वेसन नम्बर 7 पनि ल्याप्लेसकै हिसाब हो है त. त्यस्तै गरी म तल जान्छु, अहिले म तपाईँलाई देखाउँछु है त. त्यस्तै गरी यहाँ त क्वेसन नम्बर 5 अनि क्वेसन नम्बर 6 अनि क्वेसन नम्बर 7 भनेको तपाईँलाई हामीलाई च्याप्टर 3 सोध्यो है त, ल्याप्लेस ट्रान्सफर्मबाट सोध्यो. 3 क्वेसन सोध्नुपर्ने सिलेबस अनुसार 3 क्वेसन सोधेको छ है त, 15 मार्क्सको. ठिक छ, त्यस्तै गरी क्वेसन नम्बर 8 होइन, क्वेसन नम्बर 8 र क्वेसन नम्बर 9 भनेको तपाईँलाई क्वेसन नम्बर 8 अनि क्वेसन नम्बर 9 यो दुईवटा क्वेसन नम्बर 8 र क्वेसन नम्बर 9 भनेको 10 मार्क्सको सोध्यो. यो चाहिँ तपाईँलाई च्याप्टर 4 सोधेको है त, फोर इयर सेरिजबाट सोधेको है त. सिलेबस अनुसार चाहिँ 10 मार्क्स सोध्नुपर्ने 10 मार्क्सकै सोधेछ है त. त्यस्तै गरी म तल जान्छु, है त तल जान्छु. ठिक छ, अब हेर्नु त तपाईँलाई क्वेसन नम्बर 10 अनि क्वेसन नम्बर 11 है त. क्वेसन नम्बर 10 र क्वेसन नम्बर 11 भनेको क्वेसन नम्बर 10 चाहिँ 5 मार्क्स सोध्यो. त्यसरी क्वेसन नम्बर 11 भनेपछि 10 मार्क्स सोध्यो है त. हामीलाई चाहिँ क्वेसन नम्बर 10 र क्वेसन नम्बर 11 भनेको च्याप्टर लिनियर प्रोग्रामिङबाट सोधेको है, च्याप्टर 5 सोधेको है त. सिलेबस अनि चाहिँ 15 मार्क्स सोध्नुपर्ने 15 मार्क्सकै सोधेको छ है त. त्यस्तै गरी म तल जान्छु है त. क्वेसन नम्बर 12 हेर्नु त, क्वेसन नम्बर 12 भनेको तपाईँलाई 5 मार्क्स सोध्यो. त्यसै गरी क्वेसन नम्बर 13 भने पनि 5 मार्क्स सोध्यो. त्यसरी क्वेसन नम्बर 14 पनि 5 मार्क्स सोध्यो. त्यसरी क्वेसन नम्बर 15 पनि 5 मार्क्स सोध्यो. हामीलाई चाहिँ यो 12, 13, 14, 15 है त. 15 म तल जान्छु, अहिले म देखाउँछु तपाईँलाई. ठिक छ, हेर्नु त क्वेसन नम्बर 12, 13, 14, 15. ठिक छ, यो चारवटा क्वेसन चाहिँ हामीलाई के भन्छ च्याप्टर 2 सोध्यो है त. लाइन सर्फेस एन्ड भोल्युम इन्टिगलबाट सोध्यो है त. सिलेबस अनुसार 20 मार्क्सको सोध्नुपर्ने होइन, 20 मार्क्सकै सोधेको छ है त. ठिक छ, यो चाहिँ हेर्नु त क्वेसन नम्बर 15 भनेको तपाईँलाई के हुन्छ अरमा सोधेको छ, चाहे यो गर्नु चाहे यो गर्नु है त. ठिक छ, यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियो लाइक गरिदिनु होला, तल एउटा सानो कमेन्ट गरिदिनु होला, र अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ, नोटिफिकेसन बेल थिचिदिनु होला है त. थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु इन द नेक्स्ट भिडियो.